हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 9 साइन्सको च्याप्टर 13 कार्बन एन्ड इट्स कम्पाउन्डको बारे स्टडी गर्न गइरहेछौँ र यो च्याप्टर पढिसकेपछि तपाईहरुले बुझ्नुपर्ने अब्जेक्टिभ्सहरु भनेको चाहिँ कार्बन हामीले प्रयोग गर्ने कमन एलिमेन्ट्सहरु जस्तै वुड, सुगर, ओइलहरुमा प्रेजेन्ट हुन्छ भनेर देखाउनु पर्छ। यसको केही एक्सपेरिमेन्ट हेर्छौं हामी, एक्टिभिटिजहरु थ्योरेटिकली गर्छौं। त्यसैगरी फिजिकल र केमिकल प्रपर्टिज अफ कार्बन, त्यसैगरी एलोट्रोप्स अफ कार्बन, ठीक छ, यसको डेफिनेसनहरु हामी हेर्छौं। त्यही सँगसँगै र अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड्स बीच केही डिफरेन्सेसहरु हेर्छौं है। सो यो हाम्रो अब्जेक्टिभ्सहरु भयो। सो हामी अब च्याप्टर स्टार्ट गरौँ। सो कार्बन भनेको चाहिँ हाम्रो कार्बो भन्ने एउटा ल्याटिन वर्डबाट डेराइभ भएको हो, जसलाई चाहिँ सुट अर चारकोल भन्छ। सुट भनेको तपाईहरुले कुप्पी बत्ती देख्नु भएको छ भने हैन, कुप्पी बत्तीमा तपाईले यसरी कुप्पी जब बाल्नुहुन्छ तपाईले के देख्न सक्नुहुन्छ भने माथिको जुन छत हाम्रो जुन हुन्छ नि माथि, त्यहाँनेरि कालो बसेको देख्नुहुन्छ नि, ध्वासो हो, त्यसलाई के भन्छ त सुट भनेर भन्छ अर चारकोलबाट। कार्बन एउटा नन मेटल हो हैन, र यो चाहिँ लगभग तपाईले के सोच्नु भन्दाखेरि कुनै पनि जीवहरुमा हैन, लिभिङ बिङ्सहरु, प्लान्ट्स होस्, एनिमल होस्, कार्बन नभई कुनै पनि जीव बन्न सक्दैन थियो होला भन्ने कुरा, ठीक छ। सो कार्बन नभई केही पनि बन्दैन थियो, केही पनि हुँदैन थियो। यो एउटा के हो त नन मेटल हो। सो कार्बनहरु जेनरली हामीले वुड, कोल, पेट्रोल, प्लास्टिक, पेपर, कटन, सुगर यस्तो सब्स्टेन्सेसहरुमा जेनरली भेटिन्छ। तपाईले जुनै पनि लिभिङ सब्स्टेन्स लिनुस् त्यसमा कार्बन प्रेजेन्टै हुन्छ र नन लिभिङ सब्स्टेन्सेसहरु जस्तै जुन आर्टिफिशियली बनाएको सब्स्टेन्सेसहरु छ जस्तै प्लास्टिकहरुमा पनि के हुन्छ कार्बन युज भइरहेको हुन्छ। र इट फर्म्स मेजर पार्ट अफ अल प्लान्ट्स एन्ड एनिमल्स। प्लान्ट्स एन्ड एनिमल्सहरुमा सबसे मुख्य पार्ट भनेको चाहिँ कार्बनले नै बनाएको हुन्छ। त्यसैगरी जेनरली कार्बन चाहिँ के हुन्छ ब्ल्याक इन कलर हुन्छ है। र यो चाहिँ एकदम सजिलै बर्न हुन्छ। तपाईले काठहरुलाई जब जलाउनुहुन्छ हैन, जलाउँदाखेरि के हुन्छ त्यसले एउटा स्मोक निकाल्छ हैन, सुटी स्मोक निकाल्छ, हिट एन्ड लाइट पनि फर्म हुन्छ र अन्तिममा जुन काठ बलिसकेपछि रहेको कुरा हुन्छ त्यो भनेको चाहिँ के भयो त चारकोलहरु भयो है, ठीक छ। र अब हामीले सपोज घी, ओइलहरुमा कार्बन हुन्छ कि हुँदैन भन्ने कुराहरुको लागि सानो एक्सपेरिमेन्ट गर्छौं, ठीक छ, थ्योरेटिकल एक्सपेरिमेन्ट। सो त्यो एक्सपेरिमेन्टमा हामीले एउटा बिकरमा के गर्छौं भन्दाखेरि ओइल लिन्छौं है। ओइल लिनु, वुड, घी लिनु केही फरक भएन, ठीक छ। ओइल, घी, केरोसिन जे लिए पनि हुन्छ। त्यहाँनेरि हामीले सपोज अहिलेको लागि ओइल लियौं। त्यो ओइललाई चाहिँ एउटा वायर गेजमा राख्छौं, ठीक छ। वायर गेजले चाहिँ तपाईको यो जुन बिकर छ, बिकरमा सबैतिर इक्वल अमाउन्ट अफ हिट प्रोभाइड गर्छ र त्यति धेरै तातिन पनि दिदैन। ट्राइपोड भनेको हाम्रो यो सबैलाई राख्ने स्ट्यान्ड भयो र बन्सन बर्नरले चाहिँ के दिन्छ त जेनरली हिट दिने काम गर्छ। सो केही स्याम्पल अफ ओइल, घी अथवा केरोसिन हामी यो भेजलमा राख्छौं र बिस्तारै हामी यसलाई हिट गर्दै जान्छौं। एकदम हाफाजार्डली पनि हिट गर्दैनौं, एउटा सर्टेन अमाउन्टमा के गर्छौं हिट दिँदै दिँदै यसलाई के गर्छौं तताउँदै जान्छौं हैन। र हामीले अब्जर्भ के गर्छौं भने ठीक छ, यसलाई तताउँदै बिस्तारै तताउँदै जाँदा के अब्जर्भेसन देख्न सक्छौं भन्दाखेरि त्यहाँनेरि चाहिँ हिट गरिसकेपछि यो सब्स्टेन्सेस के हुन्छ त बर्न हुन जान्छ, ठीक छ, जल्छ। जलेर यसले एउटा चारकोल दिन्छ, ठीक छ। तपाईले काठलाई बालेपछि जुन अन्तिममा रहेको कुरा हुन्छ नि हो त्यो भनेको चारकोल हुन्छ र यसले चाहिँ एउटा सुटी स्मोक दिन्छ, ठीक छ। सुटी स्मोक दिन्छ, ध्वासो जस्तो धुवा देख्नु भएको छ नि तपाईले काठहरु जलाउँदाखेरि, अब त्यो धुवा चाहिँ यसले दिने गर्छ, ठीक छ। सो यहाँबाट के भन्न सक्यो भन्दाखेरि जब हामीले ओइल, वुड, घीहरुलाई जलाउँछौं त्यति बेला यसले चाहिँ एउटा चारकोल र सुटी स्मोक दिने रहेछ र त्यहाँनेरि चाहिँ कार्बनको प्रेजेन्स रहेछ भन्ने कुरा हामीले यो एक्सपेरिमेन्टबाट भन्न सक्छौं, ठीक छ। त्यसैगरी अर्को एक्सपेरिमेन्ट के छ भने हामीले खाने जुन चिनी छ
चिनीमा पनि कार्बन प्रेजेन्ट छ कि छैन भन्ने एउटा एक्सपेरिमेन्ट छ, सिम्पल एक्सपेरिमेन्ट छ। यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि एउटा टेस्ट ट्युब लिन्छौँ। टेस्ट ट्युब भित्र हामीले सुगर लिन्छौँ र हैन त्यसलाई सुगरलाई चाहिँ हामी वाटरसँग मिक्स नगरी त्यहाँनिर सुगर लिन्छौँ। सुगर लिएर त्यो टेस्ट ट्युबलाई हामी हातले पक्रिन्छौँ, एउटा टङ्ग्स, ठीक छ, टङ्ग्सले पक्रिन्छौँ ताकि हाम्रो हातमा के असर नपरोस् हिटले। टङ्ग्सले पक्रेर के गर्छौँ यसमा जेनरली बिस्तारै एउटा सर्टेन एमाउन्टमा हिट दिँदै जान्छौँ, ठीक छ। सो हिट दिँदै जाँदाखेरि हामीले के थाहा पाउँछौँ भने सुगर चाहिँ बिस्तारै मेल्ट हुँदै जान्छ, ठीक छ। मेल्ट हुन्छ र एउटा ब्राउन कलर सब्सटेन्स जसलाई चाहिँ क्यारामेल भन्छ त्यो प्रोड्युस गर्छ। जस्तै तपाईँहरूले चक्लेटमा जुन ब्राउन कुराहरू देखिराख्नु भएको हुन्छ नि, हो त्यो चक्लेटहरूमा ब्राउन कुरा भनेको चाहिँ के हुन्छ, क्यारामेल हुन्छ। यही सुगरलाई के गरेर हुन्छ बिस्तारै बर्न गर्छ, मेल्ट भइसकेपछि एउटा जुन ब्राउन कलरले निकाल्छ त्यो भनेको नै के हो त क्यारामेल हो। र क्यारामेलको एकदमै स्विट स्मेल हुने गर्छ, ठीक छ। सुरुमा हामीले सुगरलाई हिट गर्यौँ, हिट गरेपछि एउटा ब्राउन कलर सब्सटेन्स आयो जसलाई क्यारामेल भन्छ र यसको एउटा स्विट स्मेल हुन्छ। अझै हामीले क्यारामेललाई हिट गर्यौँ भने के हुन्छ त यो चाहिँ अब चारकोलमा चेन्ज हुन्छ। चारकोल भनेको एउटा ब्ल्याक सब्सटेन्स हो, ठीक छ। केमा चेन्ज हुँदो रहेछ त चारकोलमा चेन्ज हुँदो रहेछ। सो यहाँबाट पनि के देखियो भने सुगरलाई पनि जब हिट गरिन्छ सुरुमा यसले क्यारामेल बनाउँछ, त्यसपछि क्यारामेललाई फर्दर हिट गर्दा ब्ल्याक सब्सटेन्स निक्लिन्छ। सो सुगरलाई पनि हामीले हिट गरेपछि एउटा ब्ल्याक सब्सटेन्स जुन चाहिँ चारकोल हो त्यो दिने रहेछ। चारकोल बन्नु भनेको के हो त त्यहाँनिर कार्बन रहेछ भन्ने कुरा चाहिँ हामीले भन्न सकिन्छ है। सो यो कुराहरू एक्सपेरिमेन्टबाट के प्रुभ भयो भने हामीले जेनरली युज हुने सब्सटेन्सेसहरू, ठीक छ, यो दुईटा एक्सपेरिमेन्टबाट हामीले के देख्यौँ भन्दा जेनरली युज हुने सब्सटेन्सेसहरू जुन छ हाम्रो त्योबाट चाहिँ कार्बन निकाल्न सकिने रहेछ अथवा त्यसमा कार्बनको प्रेजेन्स रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अब केही सोर्सेस अफ कार्बनहरू छ, ठीक छ। कार्बन भनेको जेनरली फोर्थ मोस्ट एबन्डेन्ट एलिमेन्ट इन द युनिभर्स, ठीक छ। पहिलो चाहिँ हाइड्रोजनै हो, त्यसपछि हिलियम हो र फोर्थमा चाहिँ के पर्छ त कार्बन। हाम्रो यो विश्व ब्रह्माण्डमा चौथो नम्बरमा सबसे धेरै एलिमेन्ट के छ भनेर सोध्यो भने त्यो कार्बन हुन जान्छ। त्यसै गरी अर्थमा पनि यो चाहिँ पहिलो र दोस्रो नम्बरमै पर्छ, ठीक छ। अर्थमा पहिलो नम्बरमा सबसे धेरै एलिमेन्ट के छ भनेर सोध्यो भने कार्बन छ भनेर भन्न सकिन्छ, ठीक छ। र ह्युमन बडीमा चाहिँ दोस्रो धेरै प्रेजेन्ट हुने एलिमेन्ट भनेको कार्बन हो। र कार्बन चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक सब्सटेन्सेस जुनैमा पाउन सकिन्छ। अर्ग्यानिक सब्सटेन्सेसहरूमा सबैमा कार्बन पाइन्छ। तपाईँले जे एक्जाम्पल लेखे पनि हुन्छ अर्ग्यानिक सब्सटेन्सेसमा। जस्तै यहाँ मैले कार्बोहाइड्रेट लेखेको छु, प्रोटिन, फ्याट, युरिन, भिटामिन, मेडिसिन्स, सिल्क, पेपर, सोप आदि इत्यादि। अर्ग्यानिक सब्सटेन्सेसको जुनै एक्जाम्पल लेखे पनि त्यहाँनिर कार्बनको प्रेजेन्स हुन्छ। अनि इनअर्ग्यानिक सब्सटेन्सेसहरू जस्तै कार्बोनेट्स, ठीक छ, कार्बोनेट्स भनेको CO3, त्यसै गरी बाइकार्बोनेट्स भनेको HCO3हरू होइन, यहाँनिर हेर्नु त कार्बन छ नि, यहीँ यो कार्बनहरू हो। त्यसै गरी क्याल्सियम कार्बाइड्सहरू होइन, सिलिकन कार्बाइड्सहरू, सिलिकन कार्बाइड्स भनेको चाहिँ SiC2 हुन्छ, यहाँ पनि के छ त कार्बनको प्रेजेन्स हुन्छ। त्यसै गरी मिनरल्स होइन, MINERALS, मिनरल्स रक्सहरूमा पनि कार्बनको प्रेजेन्स भेटिन्छ। सो कार्बनहरू चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक सब्सटेन्सेस दुईटैमा प्रेजेन्ट हुने रहेछ। यो एक्जाम्पलहरू तपाईँले लेख्न सक्नुहुन्छ है। सो यो कुराहरू भयो। त्यसै गरी इलिमेन्टको फर्ममा हेर्नु त यहाँनिर कार्बनहरू प्रेजेन्ट हुन्छन्, ठिक छ। यिनीहरूलाई चाहिँ जेनरली एलोट्रोप्स अफ कार्बन भन्छ। एकैछिनपछि हामी एलोट्रोप्स अफ कार्बनको बारे पनि हेर्छौँ। यहाँनिर मैले केही फिगरहरू दिएको छु। सो यहाँनिर के देख्न सकिन्छ त हेर्नु त, पहिलो A नम्बरमा भएको डायमन्ड हो, B नम्बरमा भएको ग्रेफाइट हो। हामी डायमन्ड र ग्रेफाइटको बारे अलिकति डिटेलली पढ्छौँ। अर्कोलाई लन्सडेलेट भन्छ होइन, C नम्बरमा भएको। र D नम्बर, E नम्बर र F नम्बरलाई चाहिँ फुलिरिन भनेर भन्छ। यो D नम्बरकोलाई चाहिँ बक मिनिस्टर फुलर भन्ने मान्छेले भेट्यो, ठिक छ। बक्कीबल भनेर पनि भन्छ यिनीहरूलाई। सो D नम्बरकोलाई चाहिँ बक्कीबल भनेर पनि भन्छ। त्यो चाहिँ एकजना बक मिनिस्टर फुलर भन्ने मान्छेले यस्तो खालको स्ट्रक्चरहरू डेभलप गर्थ्यो है। र फुलिरिनहरूको स्ट्रक्चर एकदम स्टेबल स्ट्रक्चरहरू हुन्छ यिनीहरू, ठिक छ।
र कार्बन एमोर्फस भनेको चाहिँ केही पनि सर्टेन स्ट्रक्चर नभएको। कार्बन न्यानोट्युब्सहरू भनेको चाहिँ जेनरली हामीले न्यानो टेक्नोलोजीमा अनि एकदमै सानो हाम्रो कपालभन्दा एकदमै सानो जुन लेन्थको टेक्नोलोजीको जब कुरा गर्छौँ हामी त्यो भनेको न्यानो टेक्नोलोजी हुन्छ र कार्बन न्यानोट्युब्सहरू त्यो ठाउँमा युज हुन्छ है। यति कुराहरू भयो। सो एक्जाम्पलहरू तपाईँहरूले लेख्नु होला। यो भनेको चाहिँ कार्बन यो इलिमेन्ट फर्ममा, ठिक छ, कार्बन इन इलिमेन्ट फर्ममा लेख्नु पर्यो भने यिनीहरू चाहिँ हाम्रो एक्जाम्पल हुन सक्छ। इलिमेन्ट फर्ममा चाहिँ हामीले अर्को एक्जाम्पल दिन सक्ने भनेको चारकोल, त्यसै गरी कोल, ठिक छ, यो कुराहरू पनि इलिमेन्ट फर्ममै प्रेजेन्ट हुन्छ है। सो यहाँनिर हामीले एलोट्रोप्स अफ कार्बन लेखे जस्तो भयो, यतापट्टि इनअर्ग्यानिक कम्पाउन्ड्स भयो र यो भनेको हाम्रो अर्ग्यानिक कम्पाउन्ड्सहरू भयो, ठिक छ। अब कार्बनको नेचर के छ त, किन कार्बन चाहिँ यति वाइडली युज्ड हुन्छ होला र यसमा के त्यस्तो प्रपर्टी छ कि यसको कारण चाहिँ यति धेरै इलिमेन्ट्सहरू बन्न सक्यो, कार्बन नै किन धेरै युज भयो भन्ने कुराहरू हामी थोरै स्टडी गर्छौँ। यसको नेचरको बारे, कस्तो प्रकृति छ त कार्बनको भन्ने कुराहरू। सो अलिकति यसको थोरै कहाँ के हुन्छ भन्ने कुराहरू, यो चाहिँ ग्रुप 4A मा प्रेजेन्ट हुन्छ, ठिक छ। रो भनेको ग्रुप 4 को A मा हुन्छ र सेकेन्ड पिरियडमा हुन्छ, ठिक छ, सेकेन्ड कलममा हुन्छ। यसको एटोमिक नम्बर 6 हुन्छ। एटोमिक नम्बर 6 हुनु भनेको के हो, नम्बर अफ प्रोटोन्स, ठिक छ, यसमा नम्बर अफ प्रोटोन 6 हुन्छ। त्यसै गरी एटोमिक वेट 12 भनेको नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्स के हुन्छ त 12 नम्बरमा हुन्छ। सो कतिवटा 6 वटा प्रोटोन 6 वटा न्युट्रोन हुँदो रहेछ यसमा जेनरली। र यसले यस्तो खालको प्रपर्टी किन देखाउन सक्छ त भन्दाखेरि जेनरली कार्बनले लङ चेन बनाउन सक्छ, ठिक छ। तपाईँले साइकलको चेन देख्नु भएको हुन्छ नि, एउटा सानो सानो जोड्दै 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 एउटा लामो चेन बनाउन सकिन्छ नि हैन। साइकलमा अलिकति सानो बच्चाहरूको साइकलमा सानो चेन हुन्छ, त्यसले पनि ठिकै काम गरिरहेछ। अलि ठुलो साइकलमा ठुलो चेन हुन्छ, बाइकहरूमा अझै ठुलो चेन, लामो चेन हुन्छ। सो कार्बनले पनि त्यस्तै खालको चेन बनाउन सक्छ, कोभ्यालेन्ट बोन्डको चेनहरू बनाउन सक्छ, ठिक छ। तपाईँले जति लामो भन्नुहुन्छ त्यति लामो कार्बनको चेन बनाउन सकिन्छ है। र यो बनाउन सक्नुको मतलब चाहिँ के हो त भन्दा क्याटिनेसन र टेट्राभ्यालेन्सी जुन दुईटा हाम्रो के छ त यसको प्रपर्टिज हो एउटा, ठिक छ। यो दुईटा प्रपर्टिज छ, क्याटिनेसन र टेट्राभ्यालेन्सी। तपाईँले 11 क्लासमा साइन्स लिनुभयो भने यसको बारे अलि डिटेली पढ्नुपर्ने हुन्छ। र यो क्याटिनेसन र टेट्राभ्यालेन्सीको कारण चाहिँ यसले जेनरली यति धेरै कम्पाउन्ड्सहरू बनाउन खोजिरहेको हुन्छ। र कार्बनको 4 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ लास्टमा। सो यसले नाइदर लुज गर्न सक्छ नाइदर गेन गर्न सक्छ हैन, धेरै लुज अथवा गेन गर्न सक्दैन जेनरल केसेसहरूमा, किनभने 4 वटा इलेक्ट्रोन भइसकेपछि के हुन्छ त यसले फुलफिल हुनको लागि 4 वटा इलेक्ट्रोन लिनु पर्यो, जुन गाह्रो छ। त्यसै गरी अर्को तरिका भनेको यसले लस गर्नु पर्यो, 4 वटा इलेक्ट्रोन लस गर्न पनि गाह्रो छ र गेन गर्न पनि के छ त गाह्रो छ हैन। सो यसले जेनरली कोभ्यालेन्ट बोन्ड फर्म गरिरहेको हुन्छ है। सो अब हामीले दुईटा प्रपर्टीको बारे थोरै डिटेल हेर्छौँ, क्याटिनेसन र टेट्राभ्यालेन्सी। सो यो कुराहरू तपाईँले लेख्दै लेख्दै जानु होला, कहीँ बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो पहिलो के छ त क्याटिनेसन भन्ने प्रपर्टी छ। क्याटिनेसनले के बुझाएको हुन्छ त भन्दा कार्बनको एउटा युनिक एबिलिटी के छ भन्दा कोभ्यालेन्ट बोन्ड फर्म गर्न सक्छ अरू कार्बन एटमसँग, ठिक छ, अथवा अरू मोलिक्युल्सहरूसँग पनि फर्म गर्न सक्छ र यसलाई चाहिँ के भन्छ त क्याटिनेसन भनेर भन्छ। यसको एउटा युनिक एबिलिटी के छ भन्दा यसले चाहिँ कोभ्यालेन्ट बोन्ड फर्म गर्न सक्छ कार्बन एटमसँग, ठिक छ। तपाईँले जति लामो पनि कार्बन एटम्सको बोन्ड बनाउन सक्नुहुन्छ है, जति भन्नुहुन्छ त्यतिवटा कार्बन चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ। सो यसरी जोड्दै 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 तपाईँले एकदमै लामो चेन फर्मेसन गर्न सक्नुहुन्छ, ठिक छ। सो कार्बन के हुन्छ त लिङ्क्ड इन द फर्म अफ लङ अर ब्रान्च्ड चेन्स। सो एउटै लामो चेन, यसरी एउटै लामो चेन हुन सक्छ, ठिक छ, यसरी लामो चेन हुन सक्छ अथवा यसरी यहाँनिर ब्रान्चिङ पनि भएको हुन सक्छ। सो यो तरिकाले के गर्न सक्छ त कार्बनले एउटा लङ अथवा ब्रान्च्ड चेन चाहिँ के गर्न सक्छ बनाउन सक्छ।
सो क्याटिनेसन भनेको एउटा युनिक प्रपर्टी हो अफ कार्बन एटम टु लिङ्क विथ अदर कार्बन एटम्स टु फर्म अ लङ चेन अर ब्रान्च चेन विथ द हेल्प अफ कोभ्यालेन्ट बोन्ड्स। ठिक छ, क्याटिनेसन भनेको चाहिँ एउटा युनिक प्रपर्टी अफ कार्बन हो जसले चाहिँ के गर्छ त भन्दा अरू कार्बन एटम्ससँग अथवा कुनै कम्पाउन्ड जेनरली मोलिक्युल भन्न मिल्छ, मोलिक्युलहरूसँग यसले के गर्छ त एउटा लामो चेन बनाउँछ विथ द हेल्प अफ कोभ्यालेन्ट बोन्ड्स। यस्तो कामहरू गर्छ यसले। ठिक छ, सो सपोज यो हामीले यसरी 4वटा कार्बनहरू फर्म गरिरहेको छौँ। हेर्नु त यहाँनिर यो कार्बनको के भयो त फुलफिल भयो इलेक्ट्रोन्स, यसको पनि फुलफिल भयो, यसको पनि फुलफिल भयो, सरी यसको फुलफिल भएको छैन। यहाँनिर तपाईँले अरू कार्बन एटम्सहरू पनि यसरी जोड्दै जान सक्नुहुन्छ। ठिक छ, केही फरक पर्दैन। यसरी यहाँनिर मैले देखाए जस्तै हेर्नु त यहाँनिर कोभ्यालेन्ट बोन्डको मद्दतले के गर्न सक्छ अझै अरू कार्बन एटम्सहरूसँग जोडिँदै जान सक्छ। यसरी यहाँ पनि अरू कार्बन एटम्स जोडिँदै जान सक्छ, यहाँनिर पनि अरू कार्बन एटम्सहरू जोडिँदै जान सक्छ। सो यसरी जति लामो पनि यसले चेन बनाउन सक्छ। ठिक छ, कार्बनको चाहिँ एउटा स्पेसल प्रपर्टी भयो हैन। यहाँनिर तपाईँले जति चाहनुहुन्छ त्यति धेरै कार्बन एड गर्न सक्नुहुन्छ, ठ्याक्कै मिल्नु पर्यो। तर सबैको फुलफिल भइसकेपछि त्यहाँनिर अझै धेरै कार्बन नथपिदिनु होला। यहाँनिर यसरी निकालेर नथप्नु, किनभने कार्बनलाई 4वटा इलेक्ट्रोन चाहिएको, यो 4वटाबाट 4वटा इलेक्ट्रोन आइसक्यो। सो क्याटिनेसन भनेको चाहिँ एउटा यस्तो प्रपर्टी हो जसले चाहिँ कार्बनले धेरै लामो लामो चेनहरू, लामो चेन अथवा ब्रान्च्ड चेनहरू चाहिँ के गर्न सक्छ त फर्मेसन गर्न सक्छ। ठिक छ, सो यो एउटा कुरा भयो। सो यो डिफिनेसनहरू तपाईँले लेख्नु होला है, केही गाह्रो छैन, कुरा एकदम सजिलो छ। जस्ट के हो त क्याटिनेसन भनेको एउटा यस्तो युनिक प्रपर्टी हो जसको कारण कार्बनले लङ चेन अर ब्रान्च चेन बनाउन सक्छ विथ द हेल्प अफ कोभ्यालेन्ट बोन्ड्स। ठिक छ, कोभ्यालेन्ट बोन्ड्सको मद्दतले चाहिँ लामो चेनहरू यसले फर्म गर्न सक्छ है। र तपाईँले यो एक्जाम्पलहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब यसको केही एक्जाम्पलहरू भनेको पोलिथिन, हामीले जुन सामानहरू बोक्ने पोलिथिन छ नि हो त्यो पनि के हो त क्याटिनेसनकै प्रपर्टी। त्यसै गरी पोलिभिनाइल क्लोराइड भन्ने छ, यो पनि के हो त लामो चेनबाट नै बनेको कुराहरू हुन्छ। यस्तो किन बनाउन सक्छ भने बोन्ड इनर्जीको कारण। ठिक छ, बोन्ड इनर्जी भनेको जस्तै यो जुन एउटा बोन्ड देखाएको छौँ नि यो इनर्जीलाई चाहिँ के हुन्छ, सपोज दुईटा कुराहरू एकअर्कासँग मिलेर बसेको छ भने त्यो बोन्डिङ राम्रो हुन्छ हैन। तपाईँको साथी बीच बोन्डिङ राम्रो छ भन्नुको मतलब तपाईँलाई चाहिँ हत्तपत्त कसैले छुटाउन सक्दैन भने जस्तै यहाँनिर कार्बनहरू बीच पनि के हुन्छ बोन्डिङ राम्रो हुन्छ हैन। र यो बोन्डिङ राम्रो भइसकेपछि के हुन्छ भन्दा यिनीहरूलाई छुटाउन सकिँदैन, सक्न त सकिन्छ तर त्यति सजिलै छुटाउन सकिँदैन। ठिक छ, सो बोन्ड इनर्जी ज्यादा हुन्छ है। यसरी कार्बनहरू जोड्दै जाँदाखेरि बोन्ड इनर्जीमा त्यस्तो खासै फरक पर्दैन, बोन्ड इनर्जी बढ्दै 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 जाने हो नि त। यहाँनिर यसरी मैले 4वटा राखेँ भने त यो कार्बन के हो स्टेबल हुने भयो, किनभने चारतिरैबाट जोडिरहेछ, इनर्जी धेरै हुन्छ र यहाँ एउटा के आउँछ स्टेबिलिटी आउँछ। र यो स्टेबिलिटीको कारण के हुन्छ भन्दा यहाँनिर क्याटिनेसनको प्रपर्टी देख्न सकिन्छ। ठिक छ, यति नै हो क्याटिनेसनमा। र तपाईँले यो कुराहरू बिस्तारै पज गर्दै लेख्दै जानु होला, केही टेन्सन नलिनु होला। र प्रब्लम भयो भने हामीलाई कमेन्ट गरिहाल्न सकिहाल्नुहुन्छ हैन। र अर्को छ टेट्राभ्यालेन्सी। टेट्रा भनेपछि के हुन्छ त 4 हुन्छ, भ्यालेन्सी भनेको हाम्रो कम्बाइनिङ क्यापासिटी। सो यहाँनिर कार्बनको भ्यालेन्सी कति हुन्छ त 4 हुन्छ। ठिक छ, के हुँदो रहेछ त कार्बनको भ्यालेन्सी 4 हुँदो रहेछ। र भ्यालेन्सी 4 भएपछि के हुन्छ, यसले जेनरली इलेक्ट्रोभ्यालेन्ट बोन्ड बनाउन पनि त्यति साह्रो रुचि देखाइरहेको हुँदैन। इलेक्ट्रोभ्यालेन्ट बोन्डमा त इलेक्ट्रोन सेयर दिनुपर्ने हुन्छ, कि त गेन गर्नुपर्ने हुन्छ लुज गर्नुपर्ने हुन्छ। ठिक छ, सो कसैले पनि 4वटा इलेक्ट्रोन दिइरहन चाहिरहेको हुँदैन। र कार्बन पनि के हुन्छ त आफ्नो 4वटा इलेक्ट्रोन दिन चाहेको हुँदैन, 4वटा इलेक्ट्रोन लिन पनि सकिरहेको हुँदैन। सो यसले जेनरली के गर्छ कोभ्यालेन्ट बोन्ड नै फर्मेसन गर्छ। र अक्सिजनले चाहिँ कार्बनले चाहिँ यो अक्सिजन, नाइट्रोजन, क्लोरिन, सल्फर र अरू इलिमेन्ट्सहरूसँग के गर्न सक्छ कम्बाइन गरेर बनाउन सक्छ। ठिक छ, जस्तै हामी CO2 नै देख्छौँ नि, CO2 मा कार्बन र अक्सिजन यसरी बोन्ड भएर बसेको छ नि हैन। जस्तै C अनि यसरी O लाई यसरी फर्म हुन्छ होला। सो यसरी चाहिँ कार्बनले एउटा दुईतिरै डबल बोन्ड फर्म गरिरहेको हुन्छ हैन, यसरी डबल बोन्ड फर्मेसन गरिरहेको हुन्छ। सो यसरी कार्बनले चाहिँ के गर्न सक्छ कोभ्यालेन्ट बोन्डमा इलिमेन्ट्सहरूसँग जोइन भएर बस्न सक्छ।
है त। सो यो एउटा इम्पोर्टेन्ट प्रपर्टी भयो, किनभने कार्बन कार्बन मात्रै जोडेर त काम भएन, कार्बनले चाहिँ अरू इलिमेन्ट्सहरूसँग जोइन भएर के गर्छ, अरू डिफ्रेन्ट फर्म्स अफ इलिमेन्ट्सहरू चाहिँ क्रिएसन गर्न सक्छ र यसलाई के भन्छ त टेट्राभ्यालेन्सी भनेर भन्छ। ठिक छ, के भन्दो रहेछ यसलाई टेट्राभ्यालेन्सी भन्दो रहेछ। यसकोमा 4वटा इलेक्ट्रोन छ। यो 4वटा इलेक्ट्रोन भएको कारण के हुन्छ, यसले अक्सिजन नाइट्रोजन क्लोरिन सल्फर अरू इलिमेन्ट्सहरूसँग पनि के गर्न सक्छ, कम्बाइन भएर बोन्ड फर्मेसन गर्न सक्दो रहेछ र यसरी कम्बाइन भएर जब बोन्ड फर्मेसन गर्न सक्छ त्यति बेला के हुन्छ त डिफ्रेन्ट फर्म्स अफ इलिमेन्ट्सहरू आउँछ। कति धेरै इलिमेन्ट्स आउन सक्ला सोच्नु त, त्यति धेरै इलिमेन्ट्सहरू छन् र त्यो इलिमेन्ट्सहरू कार्बनसँग विभिन्न कम्बिनेसन, सपोज कार्बनमा अब अक्सिजन मात्रै कम्बाइन भयो भने एउटा इलिमेन्ट, नाइट्रोजनसँग मात्रै कम्बाइन भयो भने अर्को इलिमेन्ट, क्लोरिनसँग एउटा, सल्फरसँग अर्को, अनि अक्सिजन र क्लोरिनै योसँग कम्बाइन भयो भने अर्को खालको इलिमेन्टहरू आउँछ हैन। सो यसरी चाहिँ विभिन्न एकदमै धेरै नम्बर अफ इलिमेन्ट्सहरू हामीले बनाउन सक्छौँ। सो यो कारण चाहिँ के भयो त टेट्राभ्यालेन्सी। सो यहाँबाट के बुझ्न सकिन्छ, क्याटिनेसनले लामो चेन बनाउन सकिने रहेछ, जति चाहे त्यति लामो चेन। टेट्राभ्यालेन्सीको कारण हामीले डिफ्रेन्ट इलिमेन्ट्सहरूसँग कम्बाइन गर्न सक्ने रहेछौँ। सो डिफ्रेन्ट इलिमेन्ट्सहरूको डिफ्रेन्ट लङ चेनहरू हामीले फर्मेसन गर्न सक्ने, जति लामो चेन चाहियो त्यति लामो चेन हामीले बनाउन सक्ने रहेछौँ। सो यसको मतलब कति धेरै कम्पाउन्ड्सहरू बनाउन सकिन्छ होला हैन, कति धेरै कम्पाउन्ड्सहरू चाहिँ यो कुराहरूबाट बन्ला। सो यहाँबाट हामीले के देख्यौँ भने अब यसकै कारण चाहिँ के हुन्छ त अर्ग्यानिक केमिस्ट्री भन्ने ब्रान्च चाहिँ निक्ल्यो। ठिक छ, अर्ग्यानिक केमिस्ट्री भन्ने के निक्ल्यो त ब्रान्च निस्क्यो। अर्ग्यानिक केमिस्ट्रीहरूले चाहिँ के गर्छ त भन्दा कार्बनसँग मिलेर बनेको कम्पाउन्डहरूलाई स्टडी गर्छ। जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू छन् त्यसको चाहिँ कार्बनसँग कस्तो रिलेसन छ, कसरी जोडिएर बसेको छ, कस्तो खालको कम्पाउन्ड्स बनाइरहेछ, कति लामो चेन बनाइरहेछ, त्यसको बारे स्टडी गर्छ। यहाँनिर प्राइमरी इलिमेन्ट भनेको चाहिँ के हुन्छ त कार्बनै हुन्छ। ठिक छ, कार्बन हाम्रो प्राइमरी इलिमेन्ट हुन्छ है। त्यसै गरी अर्को छ हामीसँग एलोट्रोपी अफ कार्बन। हामी अगाडि कुरा गर्दै थियौँ, अगाडिको एउटा सानो फिगर छ नि, यो सबै फिगरहरू के हो त एलोट्रोप्स अफ कार्बन हो, कार्बनलाई कुनै तरिकाले जोडेर बनाएको। ठिक छ, सो यहाँनिर तपाईँले एउटा लेगोज भन्ने इन्स्ट्रुमेन्ट एकचोटि सर्च गर्नु होला। लेगोजमा के हुन्छ त भन्दा सानो पिसहरू हुन्छ, त्यो सानो पिसहरूबाट के बनाउनुहुन्छ तपाईँले डिफ्रेन्ट स्ट्रक्चरहरू फर्म गर्न सक्नुहुन्छ। त्यो पिसहरू सबै एउटै खालको हुन्छ हैन, डिफ्रेन्स केही पनि हुँदैन, सबै प्लास्टिकले नै बनेको हुन्छ, कलरमा थोरै भिन्नता होला हैन। र त्यहाँबाट के गर्न सकिन्छ, डिफ्रेन्ट स्ट्रक्चरहरू बनाउन सकिन्छ। हामीले कसरी जोड्छौँ त्यो अनुसार विभिन्न स्ट्रक्चरहरू निक्लिन्छ हैन। त्यसै गरी कार्बनमा पनि के हुन्छ त भन्दा कार्बनलाई नै विभिन्न तरिकाले जोडेर हामीले विभिन्न प्रोडक्ट्सहरू निकाल्न सक्छौँ। ठिक छ, के हुँदो रहेछ विभिन्न प्रोडक्ट्सहरू निकाल्न सक्छौँ। जसरी त्यो सबै प्लास्टिकले बनेको हुन्छ नि भने चाहिँ त्यसको फिजिकल प्रपर्टिज त सेम भयो। सो एलोट्रोपीमा पनि के हुन्छ त फिजिकल फर्म्स डिफ्रेन्ट हुन्छ, एउटा फिजिकल्ली प्रपर्टिज डिफ्रेन्ट त होला र केमिकल्ली प्रपर्टिज सिमिलर हुन्छ। ठिक छ, हाम्रो जुन प्लास्टिक भयो नि सबैमा हो, त्यसै गरी यहाँनिर केमिकल प्रपर्टिजहरू चाहिँ एउटै केमिकल प्रपर्टिजहरू हुन्छ, फिजिकल प्रपर्टिजमा थोरै भिन्नता आउँछ। जसरी हामी लेगोज भन्नेले कहिले घर बनाउँछौँ, कहिले गाडी बनाउँछौँ हैन, तर सबैमा युज भएको त त्यही लेगोको सानो इलिमेन्टहरू हो नि। यहाँ पनि के हुन्छ त हामीले विभिन्न फर्मेसन त गर्ला, विभिन्न नयाँ कुराहरू, तिनीहरूको फिजिकल फर्म डिफ्रेन्ट होला तर केमिकल प्रपर्टिजहरू के छ डिफ्रेन्ट छ। सो द प्रपर्टी अफ एन इलिमेन्ट बाई भर्चु अफ विच क्यान सो मेनी फिजिकल फर्म्स, डिफ्रेन्ट फिजिकल फर्म्सहरू उसले देखाउन सक्छ हैन। सो डिफ्रेन्ट फिजिकल फर्म्सहरू देखाउन सक्छ तर केमिकल प्रपर्टिज के हुन्छ सबैको सेम हुन्छ भन्नुको मतलब यिनीहरूलाई चाहिँ एलोट्रोपी भनेर, यो प्रपर्टीलाई एलोट्रोपी भनेर भन्छ। बुझ्नुभयो? र यो एलोट्रोपी भएपछि यिनीहरू डिफ्रेन्ट फर्म्स डिफ्रेन्ट फिजिकल प्रपर्टिज हुन्छ तर केमिकल प्रपर्टिज डिफ्रेन्ट सेम हुन्छ। सबैको केमिकल प्रपर्टिज चाहिँ के हुँदो रहेछ सेम हुँदो रहेछ तर फर्म्सहरू र फिजिकल प्रपर्टिजहरू चाहिँ के हुँदो रहेछ अलिक डिफ्रेन्ट हुँदो रहेछ हैन। बुझ्नुभयो? सो यो भयो हाम्रो एलोट्रोपी। सो कार्बनले पनि एलोट्रोपहरू बनाउँछ। कार्बनको एलोट्रोप चाहिँ क्रिस्टलाइन र एमोर्फस दुईटा भागमा डिभाइड गर्न सकिन्छ।
क्रिस्टलाइन भनेको के हो त यसको एउटा डिफाइनेड जियोमेट्रिकल सेप हुन्छ ठीक छ क्रिस्टलाइन भनेको एउटा जियोमेट्रिकल सेप हुन्छ तर एमोर्फसको एउटा सेप हुँदैन जस्तै क्रिस्टलाइन भनेको डायमन्ड ग्रेफाइट फुलरिनहरु हामीले स्ट्रक्चरहरु देखायौं नि यहाँ फेरि एकचोटी देखाए मैले हेर्नु त डायमन्ड ग्रेफाइट यो फुलरिनहरुको एउटा डिफाइनेड जियोमेट्रिकल सेप छ हैन त्यसैगरी क्रिस्टलाइन सब्स्टेन्स छ म परे यिनीहरु है किनभने यिनीहरुको एउटा डिफाइनेड जियोमेट्रिकल सेप छ यहाँ एमोर्फस हेर्नु त एमोर्फसको केही पनि डिफाइनेड जियोमेट्रिकल सेप छैन नि यो त जसरी पनि जिगज्याग तरिकाले बसेकै छ सो यो भनेको चाहिँ एमोर्फस सब्स्टेन्सहरु हो यसको कुनै एउटा डिफाइनेड जियोमेट्रिकल सेप चाहिँ हुँदैन है यसको केही पनि एउटा डिफाइनेड जियोमेट्रिकल सेप चाहिँ हुँदैन ठीक छ र एमोर्फसको एक्जाम्पलहरु भनेको कोक हामीले खाने कोक हैन त्यो पनि एक प्रकारको कार्बन हो कोल चारकोल ल्याम्प ब्ल्याक यिनीहरु भयो चारकोलमा सुगर चारकोल वुड चारकोल र एनिमल चारकोल हुन्छ ठीक छ सुगरलाई बर्न गरेर निकाल्ने चारकोल वुडलाई बर्न गरेर निकाल्ने चारकोल र एनिमललाई बर्न गरेपछि निक्लिने चारकोलहरु चाहिँ यिनीहरु हुने भयो हैन सो यसरी चाहिँ हामीले कार्बनका एलोट्रोप्सलाई क्रिस्टलाइन र एमोर्फस फर्ममा के गर्न सक्ने रहेछौं छुट्याएर हेर्न सक्ने रहेछौं सो फिगर तपाईले अलिकति बनाउन सक्नुहुन्छ ताकि तपाईलाई अलिकति जस एक्जाम्पलहरु सोध्दाखेरि सजिलो होस् हैन र एक्जाम्पलहरु सोध्दाखेरि तपाईले यदि यही फर्ममा बनाउनु हो भने एकदमै राम्रो हुन्छ है यसरी नै तपाईले टेबल जस्तो यसरी छुटाउँदै बनाउनु हो भने तपाईलाई एकदमै राम्रो मार्क्स पनि दिन्छ र बुझेको छ यसले राम्ररी नै बुझेको छ भन्ने कुराहरु पनि उले बुझ्छ सो जति सक्दो धेरै फिगरहरु बनाउने कोसिस गर्नु र मिल्ने ठाउँमा जति सक्दो धेरै मिल्छ त्यहाँनेरि फिगरहरु बनाउने काम गर्नु अब यहाँनेरि हामीले चाहिँ दुईटा एलोट्रोप्सहरु पढ्छौं एउटा डायमन्ड र एउटा ग्राफाइटको बारे थोरै पढ्छौं सो डायमन्ड भनेको चाहिँ यसलाई प्योरेस्ट र डेन्सेस्ट फर्म अफ कार्बन भन्छ ठीक छ सबसे प्योर र सबसे डेन्सेस्ट फर्म अफ कार्बन भनेर भन्ने गर्छ हैन र यो चाहिँ हाम्रो नेचरमा प्रेजेन्ट भएको सबसे हार्डेस्ट सब्स्टेन्स हो डायमन्ड भन्दा हार्ड कुनै पनि सब्स्टेन्स छैन नेचरमा ठीक छ सो यो चाहिँ एकदमै तल भोल्कानोहरुमा एकदमै जुन बेला धेरै प्रेसर हुन्छ र कार्बन कोल हुन्छ नि जुन त्यहाँनेर त कोलहरुको प्रेजेन्स हुन्छ यो कोललाई चाहिँ एकदमै हाई प्रेसर र हाई टेम्परेचर जब पर्छ यसले चाहिँ डायमन्डहरुको फर्मेसन गर्न सक्छ है कोलहरु जुन हाम्रो पृथ्वीको तल हुन्छ तल त्यहाँनेर चाहिँ एकदमै धेरै हाई टेम्परेचर र एकदमै प्रेसर पनि लागिरहेको हुन्छ र भोल्कानिक इरप्सन हुँदा यो कुराहरु बाहिर निस्किन्छ है र कोलहरुलाई नि धेरै के गर्न सकिन्छ त ततायो भने प्रेसर दियो भने के हुन्छ त डायमन्ड बन्छ हैन सो धेरै तपाईहरुले कोट्सहरु पनि देख्नु भएको छ होला अहिले म कोइला छु पछि हीरा हुन्छु भनेर भन्छ नि हो त्यही भन्ने अहिले म कोइला छु मैले अलिकति प्रेसर पाएपछि टेम्परेचर पाएपछि म हीरामा पनि कन्भर्ट गर्न सक्छु सो डायमन्ड भनेको प्योरेस्ट र डेन्सेस्ट फर्म हो र यो हार्डेस्ट सब्स्टेन्स इन नेचर हो यहाँनेरि मैले एउटा डायमन्डको स्ट्रक्चर देखाएको छु तपाईले डायमन्डको बारे सोध्यो नि स्ट्रक्चर एकदमै सजिलो छ हेर्न त एउटा कार्बन चाहिँ के हुँदै रहेछ यसरी चारवटा कार्बनसँग लिंक हुँदै रहेछ ठीक छ यहाँनेरि यो पनि अरुसँग लिंक होला हैन सो यसरी चारवटा कार्बनसँग के हुने रहेछ लिंक हुने रहेछ हेर्नु त यहाँनेरि पक्नु है मैले जुन सर्कल लागेको कुराहरु छ त्यो हेर्नु होला यहाँ हेर्नु चारवटासँग ठीक छ चारवटासँग एउटा सर्टेन स्ट्रक्चर मात्रै देखाएको अलिकति एउटा यस्तरी फर्ममा हुन्छ भनेर जनरली यो चाहिँ चारवटा कार्बन एटमसँग र एउटा टेट्राहेड्रल स्ट्रक्चरमा बनेको हुन्छ ठीक छ टेट्राहेड्रोन भनेको जो 3D यस्तो खालको 3D शेप आउँछ एउटा ठीक छ यस्तो खालको एउटा 3D शेप आउँछ लगभग पिरामिड टाइपको शेप हुन्छ टेट्राहेड्रल भनेको ठीक छ तपाईको ट्रायंगुलर बेस्ड पिरामिडहरु हुन्छ नि ट्रायंगलमा बेस भएको ठीक छ पिरामिड सोच्नु न तपाईले पिरामिड अफ गिजा इजिप्टको पिरामिडहरु त देख्नु भएको छ फोटोहरुमा कोही जानु पनि भयो होला हैन र त्यो पिरामिडहरुको के हुँदै रहेछ शेपमा हुन्छ है तर हाम्रो जुन गिजाको पिरामिड छ त्यो पिरामिडहरुमा चाहिँ बेस चाहिँ स्क्वायर बेस्ड हुन्छ र यहाँ त्यो बेसलाई हामीले के गर्यौं ट्रायंगुलर शेप बनायौं भने त्यस्तो खालकोलाई चाहिँ टेट्राहेड्रल भन्छ त्यसैगरी डायमन्ड भनेको ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी यसले चाहिँ हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन किनभने यसमा केही पनि फ्री इलेक्ट्रोन्सहरु हुँदैन हामीले इलेक्ट्रोन सी मोडल भनेर पढाएको थियौ हैन
त्यो इलेक्ट्रोन सी मोडल अनुसार के हुन्छ त फ्री इलेक्ट्रोन्स भएन भने यसबाट हिट र इलेक्ट्रिसिटी जेनरली कन्डक्ट गर्न सकिँदैन हैन के हुँदो रहेछ हिट र इलेक्ट्रिसिटी जेनरली कन्डक्ट गर्न सकिँदैन त्यसैगरी यो चाहिँ बर्न्स एट 800 to 900 डिग्री सेल्सियस 800 देखि 900 डिग्रीमा हामीले डायमन्डलाई ततायौं भने यो के हुने रहेछ त बर्न हुने रहेछ हैन त्यसैगरी अर्को भनेको यो इनसोल्युबल इन अल अर्डिनरी सल्भेन्ट्सहरुमा यो इनसोल्युबल हुने रहेछ सो यो पोइन्ट्सहरु टिप्नु हैन बुझ्नु कतै गाह्रो भने मलाई सोध्नु होला तर मलाई लाग्छ पोइन्ट्सहरु एकदमै सजिलो छन् जस्ट तपाईलाई के भयो त एकदम एउटा राम्रो नोट भयो हैन सजिलो तरिकाले तपाईले रिमेम्बर गर्न सक्नुहुन्छ अब डायमन्ड्सहरु कहाँ युज हुन्छ त हामीलाई थाहा नै छ तपाईले एउटा कोट सुन्नु भएको छ होला नि डायमन्ड्स आर फरएभर भन्ने एउटा कोट सुन्नु भएको छ डायमन्ड भनेको जहिलेको लागि हो भनेर त्यो कोट्स जब आयो नि त्यति बेलादेखि डायमन्ड्सको बिक्री चाहिँ एकदमै धेरै हुन थाल्यो है सो डायमन्ड्सहरु एउटा प्रिसियस जेम हो जुन चाहिँ ज्वेलरीमा युज हुन्छ हैन सो ज्वेलरीमा जेनरली यो चाहिँ एकदमै एउटा खास ज्वेलरी एकदम प्रेसियस ज्वेलरीको रूपमा जेमको रूपमा ज्वेलरीमा युज भइरहेको हुन्छ डायमन्डलाई जस्तो फर्ममा भेट्यो त्यस्तै फर्ममा त युज गर्दैन त्यसलाई काट्ने कामहरु गरिरहेको हुन्छ हैन र त्यसलाई काट्ने कामहरु गरेर मजाले एउटा मिलाउँछ पलिश गर्छ डायमन्डहरुलाई पनि जुत्ता पलिश गरेपछि डायमन्डहरुलाई नि विभिन्न तरिकाले पलिश गर्छ त्यहाँनेरि पलिश गर्ने ब्रश र हाम्रो जुन किवी वाला हुन्छ नि हामी युज गर्थ्यौं यसरी पलिश गर्ने हो त युज हुँदैन डिफरेन्ट टेक्निक्सहरु हुन्छ त्यसैगरी यो चाहिँ ग्लासहरु मार्बलहरु ब्ल्याक डायमन्डहरु काट्नको लागि युज हुन्छ एकदमै राम्ररी काट्छ यसले फाइन तरिकाले काट्छ त्यही भएर ग्लासेसहरुमा जेनरली डायमन्ड युज भइरहेको हुन्छ है र यो चाहिँ एकदमै हार्डेस्ट सब्स्टेन्स भनेपछि यसलाई त कसले फुटाउन सक्ला हैन सो यो चाहिँ रक्सहरुमा होलहरु ड्रिल गर्न पनि युज भइरहेको हुन्छ डायमन्डले चाहिँ रक्समा होलहरु ड्रिल गर्न युज भइरहेको हुन्छ त्यसैगरी यसलाई चाहिँ हाई क्वालिटी थर्मोमिटरहरु पनि बनाउन युज गरिन्छ हैन र यो चाहिँ रेडिएसन प्रुफ विन्डोज फर स्पेसक्राफ्ट जुन हुन्छ हाम्रो आकाशमा जाने स्पेसमा जाने स्पेसक्राफ्टहरु जुन हुन्छ रकेटहरु हुन्छ त्यसको चाहिँ विन्डोजहरु बनाउन डायमन्ड नै युज भइरहेको हुन्छ यसलाई डिफरेन्ट तरिकाले युज गरेर बनाइरहेको हुन्छ है सो हाम्रो डायमन्डको युजेसहरु भयो र हामीले यहाँ डायमन्ड भनेको के हो त्यो कुराहरु हेर्यौं टेट्राहेड्रल स्ट्रक्चरमा हुँदो रहेछ त्यसपछि अब हाम्रो ग्राफाइट छ है ग्राफाइटलाई चाहिँ के भन्छ त प्लम्बाजो अथवा ब्ल्याक लीड भनेर पनि भन्छ है के भन्दो रहेछ प्लम्बाजो अर ब्ल्याक लीड यो चाहिँ एउटा डार्क ग्रे क्रिस्टलाइन सब्स्टेन्स हुन्छ विथ मेटालिक लस्टर सो यसले के भन्न खोज्छ त एउटा डार्क ग्रे हो हैन खैरो रङको हुन्छ एकदम कालो खैरोमा पनि एकदमै डार्क खैरो हुन्छ नि हो त्यस्तो एउटा सर्टेन जियोमेट्रिकल शेप हुन्छ यसको र मेटालिक लस्टर हुन्छ यो चाहिँ मेटल जस्तै चम्किन पनि सक्छ हैन र यो चाहिँ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हुन्छ किनभने यहाँनेरि केही नम्बरमा फ्री इलेक्ट्रोन्सहरु हुन्छ तपाईको पेन्सिलमा पनि यो ग्राफाइट युज भइरहेको हुन्छ दुई साइडमा तिखार्नु पेन्सिललाई यो मेरो पेन्सिल भयो भने यसरी दुई साइडमा तिखार्नु र यहाँनेरि सपोज ब्याट्रीमा यहाँनेर अरको के गर्नु त भन्दा बल्ब जोड्दिनु यहाँनेरि बल्ब जोडेर यसरी अर्को एन्डमा कनेक्ट गर्नु भने बल्ब फल्छ हैन यसले के प्रुफ गर्छ त भन्दा हाम्रो ग्राफाइटले पनि इलेक्ट्रिसिटी कन्डक्ट गर्दो रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौं है सो ग्राफाइटले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ र यहाँनेरि स्ट्रक्चर कस्तो छ भने इच कार्बन एटम इज अट्याच्ड टु एनदर इन हेक्सागोनल शेप ठीक छ एउटा हेर्नु त यसरी हेक्सागोन जस्तो बनाउँदै बनाउँदै के हुने रहेछ त एक अर्कालाई कनेक्ट गर्दै जाने रहेछ ठीक छ यसरी यहाँनेरि अर्को यसरी कनेक्ट हुँदै के गर्ने रहेछ त हेक्सागोनल शेप बनाउँदै रहेछ यसरी यहाँ कनेक्ट हुँदै हुँदै के गर्ने रहेछ त यहाँ भयो यसरी हेक्सागोनल शेप बनाउने रहेछ सो यसरी हेक्सागोनल शेप बनाउँदै यसले बन्ने रहेछ सो यहाँ एउटा लेभलमा एउटा हेक्सागोनल शेप बन्यो ठ्याक्कै यसको तल यसरी अर्को हेक्सागोनल शेप बन्दै यसले एउटा स्ट्रक्चर चाहिँ डिफाइन गर्ने रहेछ डिफरेन्ट हेक्सागोन सोच्नु कि तपाईले घरमा मुनि टाइल बिछ्याउनु भएको छ भने हैन त्यो टाइलको लेयर तपाईले कन्सिडर गर्नु भयो भने त्यो भनेको नि के हुन्छ त ग्राफाइट जस्तो हुन्छ ठीक छ तर टाइल चाहिँ हाम्रो स्क्वायर शेपको हुन्छ यहाँ चाहिँ हेक्सागोन जस्तो हुन्छ ठीक छ हेक्सागोन भने चाहिँ 6 वटा हुन्छ स्क्वायर भने 4 वटा साइड हुन्छ हेक्सागोन भने चाहिँ 6 वटा साइड हुन्छ है 6 वटा साइडको एउटा स्ट्रक्चर बनेको हुन्छ र प्रत्येक जुन पोइन्ट हुन्छ नि हामीले लिने प्रत्येक पोइन्टमा चाहिँ एउटा कार्बन एटम बसिरहेको हुन्छ यहाँ पनि एउटा कार्बन यहाँ पनि एउटा कार्बन
यसरी कार्बन एटमहरु यहाँनिर जोडिएर बसेको हुन्छ। सो यो भयो हाम्रो ग्राफाइटको स्ट्रक्चर। अब यति भइसकेपछि अर्को के छ त, यो जेनरली 2 डाइमेन्सनल स्ट्रक्चर जुन हामी हेक्सागनको कुरा गर्यौं, यसरी हेक्सागोनल स्ट्रक्चरमा बसिरहेको हुन्छ। सरी, यो हेक्सागन भयो, यहाँनिर अर्को यसरी हेक्सागन भयो हैन, यहाँनिर यसरी अर्को हेक्सागन भयो, फेरि यहाँ तल अब हेक्सागनै हुन्छ यसरी हैन। हेक्सागनको पाता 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 जसरी बसिरहेको हुन्छ, ठीक छ। एउटा लेयर अर्को लेयर अर्को लेयर हुँदै हेक्सागनको लेयर बनाएर बसेको हुन्छ। त्यो एउटा खात जस्तो बनाउँछ। सोच्नुस् कि तपाईले हेक्सागन एउटा हेक्सागनको लेयर बनाउनु हो, त्यही माथि अर्को हेक्सागनको लेयर राख्नु भयो, फेरि त्यो माथि अर्को हेक्सागनको लेयर राख्नु हो भने र त्यहाँनिर तपाईले कार्बनहरु युज गर्नु भएको छ नि, त्यो भनेको ग्राफाइट हो भनेर तपाईले बुझ्नु पर्ने हुन्छ। ठीक छ, यो स्ट्रक्चर तपाईले अलिकति बनाउन सक्नुहुन्छ है, तपाईलाई ग्राफाइटको बारे सोध्यो भने। ठीक छ। सो अब अर्को छ यसको युजेसहरु। युजेस भनेको पेन्सिलको लिड बनाउन। ठीक छ, पेन्सिलमा युज हुने लिड चाहिँ ग्राफाइटको हुन्छ। त्यसैगरी ग्राफाइट र क्ले, ठीक छ, हाम्रो ग्राफाइट र माटोले जोडेर चाहिँ इलेक्ट्रोड्सहरु बनाउँछ। इलेक्ट्रोड्सहरु भनेको जुन हाम्रो ब्याट्रीमा जोड्ने हुन्छ नि, यहाँनिर यसरी हामी ब्याट्रीमा एउटा साइडमा जोड्ने हुन्छ नि, यिनीहरु भनेको इलेक्ट्रोड्स हो। रडहरु, इलेक्ट्रोडहरु भनेको रडहरु जस्तोको जुन हामी इलेक्ट्रिसिटी पास गर्दा युज गर्छौं, त्यो रडहरुलाई चाहिँ इलेक्ट्रोड्स भन्छ। त्यसैगरी जब यसलाई हामी 700 डिग्री सेल्सियसमा हिट गर्छौं, यसले कार्बन डाइअक्साइड दिन्छ। यो चाहिँ स्लिपरी हुन्छ, चिप्लिन्छ छुँदाखेरि र लुब्रिकेन्टको रूपमा पनि युज हुन्छ हैन। त्यसैगरी यो कोटिङ अन आइरन इन अर्डर टु प्रिभेन्ट रस्टिङ, यसलाई चाहिँ आइरनलाई कोट गर्न पनि युज हुन्छ ताकि त्यहाँनेर रस्टिङ नहोस् भनेर। सो यो भयो हाम्रो ग्राफाइटको केही जेनरल प्रपर्टिजहरु। ठीक छ, एकदमै सजिलो छ, तपाईले केही चिन्ता लिनु पर्दैन, जस्ट यो कुराहरु याद गर्नु पर्यो। यहाँ लेखेको कुरा तपाईले प्याराग्राफ फर्ममा लेख्दा पनि हुन्छ अथवा पोइन्ट्स वाइज लेख्दा पनि केही फरक पर्दैन। यो कुराहरु तपाईले एक्सप्लेन गरे पनि हुन्छ र यो फिगर चाहिँ बनाउन नबिर्सनु होला। यो फिगर यसो हेर्नु हैन, फिगर याद गर्नु, र केही प्रब्लम भयो भने हामी छँदै छौं, केही बुझ्नु भएन भने। अब हामी थोरै केमिकल प्रपर्टिज अफ कार्बन हेर्छौं। पहिलो छ कम्बसन हुन्छ, एकदमै एक्सेसिभ एमाउन्ट अफ अक्सिजन छ। ठीक छ, अक्सिजन चाहिँ एकदमै धेरै एमाउन्टमा प्रेजेन्ट छ र हामी कार्बन र अक्सिजनलाई हिट गर्यौं भने यसले के दिन्छ त, कार्बन डाइअक्साइड प्लस हिट एन्ड लाइट दिँदो रहेछ। ठीक छ, कार्बन चाहिँ एक्सेसिभ अक्सिजनमा बर्न भएर यसले कार्बन डाइअक्साइड दिन्छ। एकदमै धेरै एमाउन्टमा छ भने कार्बन डाइअक्साइड दिन्छ। अक्सिजन चाहिँ के छ त, लिमिटेड एमाउन्टमा छ। ठीक छ, थोरै एमाउन्टमा छ भने यसले कार्बन मोनोअक्साइड दिन्छ। यो भनेको के हो, हाम्रो कार्बन मोनोअक्साइड हो। ठीक छ, एकदमै थोरै एमाउन्टमा मात्रै अक्सिजन छ भने यसले कार्बन मोनोअक्साइड दिन्छ, तर एकदमै धेरै एमाउन्टमा अक्सिजन प्रेजेन्ट छ भने यसले कार्बन डाइअक्साइड दिन्छ। त्यो कुरा चाहिँ याद गर्नु पर्यो। अरु हिट एन्ड लाइट दुईटैमा सिमिलरली हो, तर धेरै एमाउन्टमा छ भने कार्बन डाइअक्साइड दिन्छ, थोरै एमाउन्टमा अक्सिजन छ भने कार्बन मोनोअक्साइड दिन्छ। त्यसैगरी डायमन्ड चाहिँ 850 डिग्री सेल्सियसमा बर्न हुँदा CO2 दिन्छ। त्यसैगरी कार्बनको एउटा रिड्युसिङ नेचर छ। हेर्नु त यहाँनिर के गर्यो, हाम्रो लिड अक्साइड छ, यसरी जिंक अक्साइड छ नि, यो कुराहरुको के गर्यो त, जब कार्बनसँग हिट गरियो यसले चाहिँ लिडलाई हटाइदियो हैन, लिडलाई सिंगल बनाइदियो र अक्सिजनसँग बसेर कार्बन मोनोअक्साइड बनाइयो। त्यसैगरी जिंक अक्साइडसँग कार्बन हिट हुँदा के भयो त, जिंकलाई हटाइदियो हैन, डिस्प्लेसमेन्ट रियाक्सन भयो। यहाँनिर के भयो त, डिस्प्लेसमेन्ट रियाक्सन, अलिकति डिस्प्लेसमेन्ट रियाक्सन भयो यहाँनिर हैन। सो यहाँनिर के भयो त, कार्बनले चाहिँ जिंकलाई हटाएर अक्सिजनसँग बस्यो र जिंक के भयो त, एक्लै भयो हैन। लिडमा पनि त्यही केस हो। यो भनेको लिड अक्साइड हो। ठीक छ, लिड अक्साइड, यो भनेको के भयो त, जिंक अक्साइड। सो लिड अक्साइड र कार्बनलाई हिट गर्यो भने लिड र कार्बन मोनोअक्साइड बन्ने रहेछ। ठीक छ, अब हामीले सपोज स्टिमसँग रियाक्ट गर्यौं हैन, स्टिम भनेको वाटर नै भयो हैन, वाटर भेपर भयो। सो वाटर भेपरलाई हामीले कार्बनसँग 900 देखि 1000 डिग्री सेल्सियसमा हिट गर्यौं भने यसले कार्बन मोनोअक्साइड र हाइड्रोजन दिने रहेछ। ठीक छ, कार्बनलाई चाहिँ वाटरसँग 900 देखि 1000 डिग्री सेल्सियसमा हिट गर्यो भने उसले कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यास दिने रहेछ र यसलाई चाहिँ वाटर ग्यास भनेर पनि भन्छ। ठीक छ, र वाटर ग्यासहरु चाहिँ जेनरली एज अ सोर्स अफ हिट युज भइरहेको हुन्छ डिफ्रेन्ट इन्डस्ट्रिजहरुमा।
के को रूपमा युज हुँदो रहेछ त सोर्स अफ हिट युज हुँदो रहेछ हैन। सो कार्बन र वाटरको नि स्टिमको फर्ममा जब हामी हिट गर्छौं जब हामी रियाक्ट गर्छौं स्टिम र कार्बनलाई 900 डिग्री सेल्सियस टु 1000 डिग्री सेल्सियसमा यसले के दिन्छ त हामीलाई यहाँनेर हामीले जुन वाटर ग्यास फर्म गर्यौं त्यो चाहिँ इन्डस्ट्रिजहरुमा सोर्स अफ हिटको रूपमा युज हुँदो रहेछ हैन। एकदम इम्पोर्टेन्ट रियाक्सन छ, तपाईले यो रियाक्सन चाहिँ याद गरिराख्नु होला है। त्यसैगरी अर्को छ मेटलहरुसँग पनि केही अमाउन्टमा रियाक्सन गर्छ, ठीक छ। सो मेटलसँग रियाक्ट गर्दा चाहिँ जेनरली यसले कार्बाइड फर्म गर्छ है। सपोज क्याल्सियम र कार्बन रियाक्ट भयो भने यसले क्याल्सियम कार्बाइड बनाउँछ। सल्फर र कार्बन रियाक्ट भयो भने सल्फर कार्बाइडै भन्छ होला है त्यसलाई, मैले अगाडिको रियाक्सन पछि सरी सिलिकन र हाम्रो कार्बन रियाक्ट भयो भने यसले सिलिकन कार्बाइडहरु बनाउँछ हैन। सो यस्तो खालको रियाक्सन्सहरु मेटलसँग गर्छ। मेटलसँग रियाक्ट भने तपाईले के बुझ्नु भने यसले कार्बाइडको फर्मेसन गर्ने रहेछ है। अब कसरी फर्मेसन गर्छ भन्ने कुरा त अलिकति धेरै नै छ, तपाईले यो कुराहरु चाहिँ सायद ब्याचलर्स लेभलमा बुझ्न मन छ भने त्यो लेभलमा चाहिँ जानु पर्ने हुन्छ। तर अहिलेको लागि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि रियाक्सन हुँदाखेरि के हुने रहेछ क्याल्सियम कार्बाइडको फर्मेसन गर्ने रहेछ। तपाईलाई अझै बुझ्न मन छ किन यस्तो रियाक्सन्सहरु हुन्छ त हैन। रियाक्सन्सहरुको यस्तो हुनुको कारण के हो भनेर सोध्दाखेरि केमिस्टहरुले पनि सबै कुराहरु भन्न सक्दैनन्, केमिस्ट्रीको वैज्ञानिकहरुलाई पनि सबै कुरा थाहा हुँदैन। उनीहरुले त जस्ट एउटा रियाक्सन गर्छन् निकाल्छन् र निकालिसकेपछि यस्तरी चाहिँ भयो होला है भनेर भन्न सक्छन्। तर उनीहरुले तपाईले सपोज यो एलिमेन्ट र यो एलिमेन्ट रियाक्ट भयो भने चाहिँ के होला त म गर्न सक्दिन होला त भन्ने कुरा सोध्नु भने भन्न सक्दैनन् उनीहरुले, किनभने सबै रियाक्सनहरु हुने विभिन्न कन्डिसनहरु हुन्छ हैन। कुन रियाक्सन कुन कन्डिसनमा हुन्छ हैन। सो त्यो कुराहरु चाहिँ ख्याल गर्नु पर्यो है। त्यसैगरी रियाक्सन विथ लाइम एन्ड सिलिका। सो लाइम र सिलिकासँग पनि रियाक्सन हुन्छ। सपोज कार्बन र लाइम रियाक्ट भयो भने के हुन्छ त क्याल्सियम कार्बाइड र कार्बन मोनोअक्साइड दिन्छ, ठीक छ। क्याल्सियमको अक्साइडसँग रियाक्ट भयो भने के हुँदो रहेछ त क्याल्सियम कार्बाइड र यसले चाहिँ कार्बन मोनोअक्साइड दिने रहेछ। त्यसैगरी सिलिकन अक्साइडसँग रियाक्ट भयो भने सिलिकासँग रियाक्ट भयो भने कार्बनको सिलिकन कार्बाइड दिने रहेछ। मैले SiC2 लेखे हो, माथि SiC2 लेखेको भए त्यो चाहिँ SiC हो है, यहाँनेर SiC हुन्छ सिलिकन कार्बाइडको। सो सिलिकन कार्बाइड र कार्बन मोनोअक्साइड दिने रहेछ। सो यसरी चाहिँ हामीले रियाक्सनहरु हेर्यौं। अब अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड्सको बारे हेर्दाखेरि के थियो त भन्दाखेरि पहिले चाहिँ के भनिन्थ्यो भने अर्ग्यानिक कम्पाउन्ड्सहरु जुन छन् नि, अर्ग्यानिक कम्पाउन्ड्सहरु अलिकति हिस्ट्रीको कुरा गर्न मन लाग्यो। अर्ग्यानिक कम्पाउन्ड्सहरु चाहिँ हामीले कहिले पनि बनाउन सक्दैनौं हैन। यो चाहिँ जहिले पनि के हुँदो रहेछ त हाम्रो अर्ग्यानिक कम्पाउन्ड्सहरु चाहिँ नेचरमा मात्रै पाइन्छ, हामीले ल्याबहरुमा बनाउन सक्दैनौं भन्ने एउटा कन्सेप्ट थियो। धेरै होइन 200 वर्ष अगाडिको कन्सेप्ट हो। 200 वर्ष अगाडि चाहिँ वैज्ञानिकहरुले नै के भन्थे त भन्दा हामीले प्राकृतिक रूपमा मात्रै कार्बन पाउन सक्छौं, प्रकृतिले मात्रै कार्बनको कम्पाउन्डहरु अथवा अर्ग्यानिक कम्पाउन्ड्सहरु बनाउन सक्छ हैन। र हामीले ल्याबमा अर्ग्यानिक कम्पाउन्ड्सहरु चाहिँ बनाउन सक्दैनौं, ठीक छ। सो अर्ग्यानिक कम्पाउन्ड्स बनाउनको लागि एउटा भाइटल फोर्स युज हुन्छ भन्थे, ठीक छ। भाइटल फोर्स एउटा मिस्टेरियस फोर्स हो हैन। यहाँ यो बिना चाहिँ हाम्रो अर्ग्यानिक कम्पाउन्ड्सहरु बन्नै सक्दैन भन्ने खालको कुराहरु थियो। यसलाई चाहिँ भाइटल फोर्स थ्योरी भनेर पनि भन्छ हैन, ठीक छ। सबै कुरा भगवानले नै बनाउनु भएको हो, तर के रहेछ त त्यसमा लीला भन्ने कुरा हुन्छ नि एउटा, हो त्यो कुराहरु चाहिँ के रहेछ त भन्ने कुराहरु चाहिँ अलिकति बुझ्नु पर्ने हुन्छ। सो वैज्ञानिकहरुले के भने त यो सबै भगवानको खेल हो, हामीले ल्याबमा गएर चाहिँ बनाउन सक्दैनौं, ठीक छ। तर पछि एकजना फ्रेडरिक वोलर भन्ने मान्छेले, ठीक छ, FRIEDRICH फ्रेडरिक वोलर भन्ने मान्छेले 1828 एडी मा चाहिँ के गरे त युरिया भन्ने कम्पाउन्ड बनाइदिए, ठीक छ। युरिया भन्ने कम्पाउन्ड बनाइदिए, केलाई त एमोनियम साइनाइडलाई हिट गरेर NH4CNO भन्ने एउटा कम्पाउन्डलाई हिट गरेर तिनले NH2CONH2 यो भनेको एउटा युरिया हो, यो एउटा अर्ग्यानिक कम्पाउन्ड हो, ठीक छ। यो एउटा इनअर्ग्यानिक कम्पाउन्ड जस्तो हो हैन। इनअर्ग्यानिक कम्पाउन्डबाट तिनले के गरे त एउटा अर्ग्यानिक कम्पाउन्डलाई फर्मेसन गरे।
सो सबै जिल्ला पऱ्यो, अरे यो कसरी भगवानै पो हो कि क्या होइन। सो मैले भने नि अघि भगवानको लीला बुझ्न गाह्रो छ। सो यहाँनिर के छ त, एउटा इनअर्ग्यानिक कम्पाउन्डलाई के गरे त तिनले हिट गरेर एउटा अर्ग्यानिक कम्पाउन्ड युरियाको फर्मेसन गरे। सो यहाँबाट चाहिँ अब युरिया बनाउन सकिन्छ नि अरू धेरै कम्पाउन्डहरू पनि बनाउन सकिन्छ होला भन्ने कन्सेप्टहरू आयो हैन। र त्यहाँबाट चाहिँ मान्छेहरूले अर्ग्यानिक कम्पाउन्ड चाहिँ यही ल्याबमा पनि बनाउन सकिने रहेछ। त्यसपछि अलिक ब्रोड भयो यसको लागि सोच, ठिक छ। अलिक ब्रोडली मान्छेहरूले सोच्न थाले र त्यसपछि हाम्रो यहाँनिर अर्ग्यानिक केमिस्ट्रीको पनि त्यसपछि अलिकति राम्रो सुरुवात हुन गयो है। सो अब थोरै यहाँ अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड्सहरूको डिफ्रेन्स हेर्छौँ। सो अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ युजली पानीमा डिजल्भ हुँदैनन्। जस्तै तपाईँले घी नै राख्नु हो, ओइलै राख्नु हो भने पानीमा डिजल्भ हुँदैन। तर इनअर्ग्यानिक सब्सटेन्सेसहरू पानीमा डिजल्भ हुन्छ, जस्तै नुन चिनीहरू चाहिँ पानीमा डिजल्भ हुन सक्छन्। र अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ अर्ग्यानिक सल्भेन्ट्सहरूमा डिजल्भ हुन्छन्, ठिक छ। अर्ग्यानिक कम्पाउन्ड्सहरू अर्ग्यानिक सल्भेन्ट्समा डिजल्भ हुन्छन्, तर इनअर्ग्यानिक कम्पाउन्ड्सहरू अर्ग्यानिक सल्भेन्ट्समा डिजल्भ हुँदैनन्, ठिक छ। बर्ड्स अफ फिदर फ्लक टुगेदर भनेर भन्छौँ नि, सेम फिदर फ्लक टुगेदर। काग कागसँगै बस्छ, परेवा परेवासँगै बस्छ, कुकुर कुकुरसँगै हिँड्छ, बाघ बाघसँगै हिँड्छ हैन। यहाँ पनि के भयो त, अर्ग्यानिक कम्पाउन्ड्सहरू अर्ग्यानिक सल्भेन्ट्समै डिजल्भ हुन्छन्, इनअर्ग्यानिक कम्पाउन्ड्सहरू इनअर्ग्यानिक सल्भेन्ट्समै जेनरली डिजल्भ हुन्छन्। त्यसै गरी अर्ग्यानिक कम्पाउन्ड्सको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट एकदमै लो हुन्छ, लो मेल्टिङ पोइन्ट्स बोइलिङ पोइन्ट हुन्छ। र तिनीहरू डिकम्पोज अनि हिटिङ भनेको छुट्टिने काम गर्छन्, ठिक छ। डिकम्पोजिसन रियाक्सन हुन्छ हिट गरेर। इनअर्ग्यानिक कम्पाउन्ड्सको के हुन्छ त, हाई मेल्टिङ र बोइलिङ पोइन्ट हुन्छ र तिनीहरू डिकम्पोज हुँदैनन् हिटिङमा। अर्ग्यानिक कम्पाउन्ड्स आर इन्फ्लेमेबल। इन्फ्लेमेबल भनेको चाहिँ छिट्टै बर्न हुन सक्छ, ठिक छ। त्यसमा छिट्टै आगो लाग्न सक्छ, तर इनअर्ग्यानिक कम्पाउन्डमा छिट्टै आगो लाग्दैन। त्यसै गरी अर्ग्यानिक कम्पाउन्ड्सहरू भनेको कोभ्यालेन्ट बोन्डले बनेको हुन्छ। तपाईँले जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरू देख्नुहुन्छ त्यसमा मैले पढेको अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ सबै अर्ग्यानिक मोलिकुल्सहरूमा कोभ्यालेन्ट बोन्ड हुन्थ्यो हैन। र तिनीहरू नन इलेक्ट्रोलाइट्स भनेको आयोन्सको फर्ममा जेनरली चेन्ज हुँदैनथे, ठिक छ। पोजिटिभ नेगेटिभ चार्जमा छुट्टिँदैनथे यसरी। तर इनअर्ग्यानिक कम्पाउन्ड्समा के छ त, तिनीहरू आयोनिक हुन्छ, इलेक्ट्रोलाइटमा चेन्ज हुन सक्छ यसरी। जस्तै HCl लियौँ भने यो त H+ र Cl- मा चेन्ज हुन सक्छ नि, हो यस्तै कुराहरू भयो यहाँनिर। सो यिनीहरू चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरू इलेक्ट्रोलाइट्स हुन् र तिनीहरू आयोनिक हुन्छन् भन्ने कुराहरू भयो। सो यो हाम्रो केही डिफ्रेन्सेसहरू भयो, ठिक छ। अरू डिफ्रेन्सेसहरू भनेको चाहिँ के हुन्छ त, अर्ग्यानिक कम्पाउन्ड्सको कलर हुन्छ र अर्डर हुन्छ, ठिक छ। तिनीहरूको एउटा कलर पनि हुन्छ, रङ पनि हुन्छ र स्मेल पनि हुन्छ। तर जेनरली हाम्रो इनअर्ग्यानिक भनेको अर्डरलेस र कलरलेस हुन्छ, ठिक छ। यो पनि एउटा डिफ्रेन्सेस हो। हामीले चाहिँ लगभग अर्को कुरा भनेको यो कम्प्लेक्स हुन्छ, ठिक छ। अर्ग्यानिक कम्पाउन्ड्सहरू कम्प्लेक्स हुन्छन्, एकदमै लामो स्ट्रक्चर, एकदम कम्प्लेक्स स्ट्रक्चर हुन्छ। त्यसै गरी यिनीहरूको चाहिँ जेनरली सिम्पल स्ट्रक्चर हुन्छ। यदि हामीले अर्ग्यानिक कम्पाउन्डसँग कम्पेयर गर्ने हो भने तिनीहरूको एकदमै के हुन्छ, सिम्पल स्ट्रक्चरहरू हुन्छ। त्यसै गरी हामीले अहिलेसम्म कतिवटा भेट्यौँ त भन्दाखेरि 10 मिलियन अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ भेट्यौँ। र यता इनअर्ग्यानिक कम्पाउन्ड्स भनेको चाहिँ लगभग 50,000 इनअर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ हामीले जेनरली अहिलेसम्म भेटेको छौँ, युज गरेको छौँ। सो यो हाम्रो डिफ्रेन्सेसहरू भयो। सो आज हामीले के को बारे पढ्यौँ त भन्दा कार्बन एन्ड इट्स कम्पाउन्ड्सको बारे थोरै हेऱ्यौँ। च्याप्टर एकदमै सजिलो छ, ठिक छ। र नोट्सहरूको फर्ममा मैले लेख्दैछु, तपाईँले सजिलो होस् भनेर र नोट्सहरू लेख्नु होला। कतै प्रब्लम भयो भने तपाईँले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँ हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि के गर्न सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ। सो यति भइसकेपछि के हुन्छ त, त्यहाँनिर तपाईँहरू जस्तै साथीहरू मेन्टर्सहरूसँग सिकिराख्नु भएको छ। सो त्यो मौका नगुमाउनु होला। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।